lateral thinking बाट जाने हो भने कुनै पनि कुरालाई yes र no दुवै भन्न सकिने हुन्छ एकै जना व्यक्ति यदि बहस गर्ने हो भने एक जना पक्ष र अर्को विपक्ष मान्छ त्यहाँ वार जहिले पनि कायम रहन्छ वैमनस्यता जहिले पनि कायम रहन्छ तर parallel thinking र lateral thinking मा जाने हो भने सबै पक्ष एकैजनाले बुझ्ने भएको कारणले गर्दा हामी वैमनस्यताबाट र अरूप्रतिको दुश्मनीबाट छुटकारा पाउँछौँ त्यसकारण अहिलेको संसार हामी प्यारलल थिङ्किङमा र ल्याटरल थिङ्किङमा गइसकेको कारणले गर्दा यो समालोचनात्मक दृष्टिकोण पुरानो जुन शैली हो त्यो शैली अद्यावधि बाँकी भएको कारणले गर्दा हामीले बुझ्ने त्यही हो उहाँलाई न्याय गर्दा उहाँले कुन कोणबाट कुरा गरेको भन्दा त्यो समालोचनाको दृष्टिकोण हो त्यसकारण त्यो शैली यो उहाँको प्रगतिको टिप्पणी भयो बुझ्नुभयो आदरणीय गुरुजी सादर नमन विकास सिलवाल निमाकोट के र कुन तरिकाबाट आफ्नो दिलभित्रको ज्योति बाल्न सकिएका सकिएला त गुरुदेव विकास सिलवाल निमाकोट त विकासजी अब के भन्ने कुराको जवाब हामीले अघिको घटनालाई नै लिउँ प्रसङ्गलाई नै लिउँ कि संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नु छ भन्ने त्यो नारा मात्रै दिने हो भने बहस गर्ने हजारवटा ठाउँ भेटाएको रहेछ भन्ने हामीले आज बुझ्यौँ तर त्यसलाई चाहिँ त्यो बहसको विषय भने कि प्रयोगको विषयको रूपमा लगेर होइन आफूलाई बदल्नु भनेको यो हो र त्यसपछि संसार यसरी बदलिन्छ किनभने संसार भनेको एकजना मान्छेले दुनियाँलाई बदल्ने त होइन संसार भनेको त तपाईँको छेरो फेरोको संसार बदल्ने न हो तपाईँ दाइसँग बस्नुभएको भए दाइलाई तपाईँले चाहिँ पोजिटिभ रूपमा प्रभावित गर्नु भाइसँग बसेको भए भाइलाई प्रभावित गर्नु टोलमा बसेको भए टोललाई प्रभावित गर्नु त्यो संसार बदल्ने जिम्मा सबै मान्छेको जिम्मा छ एकजनाको त होइन त्यस कारण हामीले यहाँ बुझ्नै पर्ने कुरो के त भन्नाले प्रयोग वैज्ञानिकहरूले पनि विज्ञानलाई प्रयोगशालाबाट मात्रै सिद्ध गर्छ त्यो सिद्धान्त दिएर इक्वल टु एमसी स्क्वायर भनेर फर्मुला दिएर त्यो फर्मुलाले सिद्ध गर्ने होइन के भन्नाले फर्मुलामा त विवाद गर्न मिल्छ तर प्रयोगमा विवाद गर्न मिल्दैन त्यसैले हामीले गोदावरीको मनोक्रान्ति म्याट्रिक्स हेर्नुहोस् है गोदावरीको मनोक्रान्ति म्याट्रिक्स यो राष्ट्रको लागि कारण धर्म मानव जातिको लागि एउटा आशाको केन्द्र रहनेछ के भन्नाले त्यहाँ यी विचारबाट नसुल्झिएका कुराहरूलाई हामीले सैद्धान्तिक रूपबाट होइन हामीले वैचारिक रूपबाट होइन हामीले प्रायोगिक रूपमा सल्काउनुपर्छ त्यसैको लागि हामीले कम्तीमा यो चाख्नको लागि 3 दिनको शिविर यो चाख्न सकिने भयो 3 दिन जसमा तपाईँहरू सबैलाई एक किसिमबाट कुनै पनि चार्ज नलिकन हामीले स्वागत गरेका छौँ त्यो स्वागत भनेको तपाईँले सक्ने सहयोग मनोक्रान्ति म्याट्रिक्सलाई दिने हो र मनोक्रान्ति म्याट्रिक्सले सक्ने चाहिँ ज्ञानको वातावरण तपाईँहरू तयार गरिदिने हो यो 3 दिनको सुरुवात र त्यसपछि 33 दिनको अवधारणा छ 33 दिनको लागि पनि तपाईँ त्यहाँ आएर साधना गर्न सक्नुहुनेछ र त्यस्तै 1 वर्ष कति मान्छेलाई चाहिँ यसलाई गहिरोमा जाने इच्छा छ भने 1 वर्ष र मनोक्रान्ति योद्धा नै बन्ने हो मनोक्रान्ति सन्यासी नै बन्ने हो भने 5 वर्ष योजना अगाडि सारेका छौँ अब विकास सिलवालजीलाई यही जवाफ हो के र कुन तरिकाबाट आफ्नो दिलभित्रको ज्योति बाल्न सकिएला त गुरुदेव यसको जवाफ तपाईँ प्र्याक्टिकल्ली आएर हेर्न आउनुहोस् चाहे 3 दिनको लागि या 5 वर्षको लागि आदरणीय गुरुजी नमस्कार गुरुजी नमस्कार हजुरले मुक्तिका कुराहरू जीवन रूपान्तरण गर्ने कुराहरू हामीलाई बारम्बार बताउनुहुन्छ म पनि यस बाटोमा लाग्न चाहन्छु हाल म विद्यार्थी हुँ यो यात्रामा म कसरी सुरु गर्न सक्छु होला प्रेसर नवराज बस्नेत 1 गतेबाट हुने शिविरमा भाग लिएर सुरुवात गर्नु आदरणीय गुरुदेव कोटी कोटी वन्दना भगवान् बुद्ध भन्नुहुन्छ सारा दुःखको कारण अज्ञानता हो र महाभारतमा पनि ज्ञानको महत्त्व दर्शाउँदै धरतीमा सबैभन्दा पवित्र वस्तु कुनै छ भने त्यो ज्ञान नै हो भएको छ त्यसैले गुरुदेव यो ज्ञान वास्तवमा के होला साधकको शिक्षा के हो आजकलको शिक्षा के हो शास्त्रहरू प्रवचनहरूको याद के हो यो आत्मज्ञान के हो कृपया शब्दबाट भन्न मिल्ने र बुझाउन सकिने कुरा जति फुलाइदिनु हुन अनुरोध गर्दछु
हजुरको अनुचर शून्यमा मिल्न चाहने शून्य प्रेमी त शून्य प्रेमीले शब्द किन खोज्नु भयो यो त नाम अनुसार काम मिलेर कि कसो आफूलाई शून्य प्रेमी भन्ने यहाँ फेरि शब्द खोजिँदैछ अब शून्य प्रेमी हो भने गोदावरीमा शून्यमा बस्न आउनुहोस् चुपचाप नबोलिकन सके नखाइकन है साधनामा केही साथीहरू सुरु गरिरहनु भएका छन् तपाईँको पनि पालो आउनुहोस् नत्र भने यो अहिले मैले जुन शब्द दिन्छु त्यो शब्दले चाहिँ काम गर्दैन किन गर्दैन भन्नाले यसले प्यास जगाउने काम मात्रै हो शब्द भनेको कस्तो भन्दा मलाई भोक लाग्यो के खाने भात ए भात खाने ल भात भन्ने अपेट गर्दै अनि के खाने राम्रो सबभन्दा राम्रो लाल मुन खानु स्वाद आउँदैन त्यसरी शब्दले जवाफ दिँदैमा तपाईँको तृष्णा मेटिँदैन मित्र र तृष्णा मेटाउनको लागि तपाईँले साधनामा नै आउनुपर्छ र शिक्षा र ज्ञानको कुरा गर्दाखेरि अलिकति मैले बताइदिन सक्ने त्यही कुरा हो शिक्षा भनेको जानकारी हो शिक्षा भनेको जति पनि यो संसार र प्रकृतिको नियम हो र त्यसलाई चाहिँ जानकारी दिने एउटा माध्यम हो र त्यो माध्यम जति जाने पनि तपाईँलाई कमाउन र बाँच्न सजिलो पार्छ त्यसले सुविधा दिन्छ तर तपाईँले त्यो शिक्षाबाट मुक्ति पाउनुहुन्न तपाईँले शिक्षाबाट आनन्द पाउनुहुन्न तपाईँले त्यो शिक्षाबाट सत्य पाउनुहुन्न परम सत्य त्यो सत्यको लागि ज्ञान नै चाहिन्छ र ज्ञानको माध्यम योग हो योग धेरै किसिमका हुन्छन् भक्ति योग ज्ञान योग राजयोग हठ योग यी जम्मै मार्ग हुन् तपाईँलाई सुहाउने एउटा मार्ग समातेर अगाडि बढ्नुपर्छ चन्द्रका सम्मान्य गुरुजी प्रणाम मेरो प्रश्न सदुपयोगितावादसँग सम्बन्धित छ देशको वर्तमान स्थितिको सदुपयोग के हुन सक्छ के मनोक्रान्तिले देशको परिस्थितिको सदुपयोग गरिरहेको छ छ भने कसरी त्यस्तै पैसाको अभावको सदुपयोग के हुन सक्छ गोपी शेरचन्दको भाषामा भन्ने हो भने यहाँ हरेक नेपालीलाई रातभर उभियाले र दिनभर रुपियाँले टोक्छ यो उभियाँ र रुपियाँको टोकाइको सदुपयोग के हुनसक्छ अब के गर्ने हो मैले त सोच्न थालिसकेँ हजुरले खोजिसक्नु भएको छ कि त चन्द्रका फेरि यो अहिले कुरा हो हामीले यो देशको सदुपयोग होइन तपाईँले आफ्नो जिन्दगीको सदुपयोग खोज्नु पर्छ अब जिन्दगी सदुपयोग भइरहेछ भने देशको वर्तमान अवस्थाको सदुपयोग कसरी होला किन भन्नाले सदुपयोग गर्ने त आफै हो याद राख्नुहोस् जबसम्म यो खोपडी काम लाग्छ तबसम्म मात्रै दुनियाँ काम लाग्छ जुन दिनमा तपाईँको खोपडी काम लाग्दैन दुनियाँ तपाईँलाई काम लाग्दैन त्यसकारण सवाल दुनियाँ होइन सवाल तपाईँको खोपडी त्यसैले तपाईँले देशको परिस्थितिलाई कसरी सदुपयोग गर्ने त्यो तपाईँको चासोको विषय होइन मित्र तपाईँको चासो तपाईँको खोपडीको सदुपयोग के गर्ने किन भन्नाले तपाईँको खोपडीमा डिप्रेसन रोग आएर बसिदियो भने संसारका सबै राम्रा कुरा तपाईँको लागि नराम्रो देखिन थाल्छ तपाईँको आँखा धमिलो भयो भने सबै संसारको क्लियर कुरा अनक्लियर हुँदै जान्छ तपाईँ दृष्टिविहीन भइदियो भने त संसार जम्मै कालो पर्दै जान्छ त्यसकारण संसार बाहिर होइन तपाईँभित्र छ तपाईँ जबसम्म आफ्नो खोपडी क्लियर गर्न चाहनुहुन्न तबसम्म देशको अरू मान्छेको खोज्दै हुनुहुन्छ यो डिप्रेसन भएको एउटा लक्षण हो यो जब मान्छेलाई डिप्रेस हुन्छ अनि आफूलाई उपयोग गर्न सक्दैन ठुल्ठुलो कुरा खोज्नु थाल्छ तपाईँले आफूलाई उपयोग गर्न खोज्नुहोस् स्वास्थ्य त्यही हो त्यसकारण तपाईँले आफूलाई उपयोग गर्नको लागि यो प्रवचन सुनेर मात्रै हुँदैन साधनामा लाग्ने हो अब के गर्ने पैसो नभएको के सदुपयोग हुन्छ भन्नुभयो नि रामबहादुर बमजनसँग पैसै थिए थियो अहिले तपस्या गरेर बसेछ तप त्यहाँ त पैसा पर्सिनु थालेछ याद राख्नुहोस् उनले सदुपयोग त्यही गरे लज्जा म एक तप चुपचाप छ वर्षसम्म ज्ञान नभेट्टासम्म बस्छु तपाईँ पनि गएर बस्नु सदुपयोग भइहाल्यो योभन्दा ठुलो सदुपयोग के होला अर्को रामबहादुर बमजन जन्मियोस् अर्को चन्द्र कार्की जन्मिन् पुरुषार्थ गर्नु न यार यो चिउँदो लासलाई बोकेर तपाईँ के कचकच गरिरहनु भएको यसको उपयोग त गर्नु मात्रै लास हो केही दिनमा जलाइदिन्छ मान्छेले यसलाई याद राख्नुहोस् अहिले नजलाएको बेलामा अरूले जलाउनु अगाडि यसको सदुपयोग गर्न सिक्नुहोस् नत्र कुनै दिन तपाईँलाई जलाइदिन्छ मान्छेले किन भन्नाले तपाईँ हामी त आफ्नो उपयोग नगर्ने मान्छे त लासै त्यसकारण अझै आश बाँकी छ भने चन्द्र कार्कीज्यू गोदावरी मनोक्रान्ति म्याट्रिक्स सबैको लागि पनि खुला स्वागत छ आजको यतिकै धन्यवाद